नेकपा प्रधानमन्त्री केपी ओली पक्षले 2077 माघ 23 गते अर्थात् आज गरेको बृहत जनसभाको सुरुवात भइसकेको छ। 12 बजेदेखि गर्ने भनिएको जनसभामा विभिन्न जिल्लाबाट कार्यकर्ता तथा नेताहरू आउने क्रम जारी रहेको छ। 3 शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल तथा गृहमन्त्री रामबहादुर थापा बादलले सम्बोधन गर्ने यस बृहत जनसभामा देशका विभिन्न ठाउँहरूबाट पार्टीका सम्पूर्ण संगठनहरू आबद्ध भएर उपस्थित जनाइरहेका छन्। नेकपा प्रदेश कमिटी बागमतीले आयोजना गरेको यस जनसभामा बागमती प्रदेशका सम्पूर्ण जिल्लाहरूबाट नेता कार्यकर्ताहरू ल्याइने तथा उपत्यका बाहिर अथवा बागमतीभन्दा बाहिर अन्य प्रदेशहरूबाट पनि विभिन्न जनवर्गीय सङ्गठनहरूले नेतृत्व गरेर केपी ओलीको पक्षमा नारा लगाउँदै विभिन्न परिसरहरूबाट कार्यक्रम स्थल नारायणहिटी दरबार अगाडिको स्थलमा पुग्ने क्रम जारी रहेको छ। हामी देख्न सक्छौँ कमलादीबाट, घण्टाघरको साइडबाट अथवा अन्यतिरबाट पनि केपी ओलीको पक्षमा नाराबाजी गर्दै उनका समर्थक तथा नेता कार्यकर्ताहरू कार्यक्रममा उपस्थित भइरहेका छन्। केपी ओली आई लभ यु जस्ता नारा, आज अनि भोलिलाई, 10 ओलीलाई भन्ने जस्ता नाराहरू लगाएर कार्यकर्ता तथा नेताहरू कार्यक्रममा भेला भइरहेका छन्। लाखौँ करिबन आयोजकको कुराहरूलाई मान्ने हो भने 2 लाखभन्दा बढीको उपस्थिति गराइने प्रतिबद्धता जनाइएको यस बृहत जनसभामा उपस्थिति कति हुन्छ त्यो हेर्न बाँकी छ। यद्यपि पछिल्लो समय सरकारले प्रतिनिधि सभाको विघटन गरेर आम निर्वाचनको घोषणा गरेसँगै तत्कालीन सत्तारूढ नेकपा विभाजित भएर 2 ध्रुवमा केन्द्रित भएको छ। एकले अर्कालाई आक्षेप लगाउँदै गरेको अवस्थामा केही दिन अगाडि मात्रै प्रचण्ड माधव पक्षले भिकुटी मण्डपमा आमसभा गरेका थिए। प्रधानमन्त्री ओलीले पनि माघ 23 गते आमसभा गरिने बताएसँगै ओली पक्षको नेकपाले यसको तयारी गरेको थियो। चौतर्फी रूपमा मानिसहरूको बाक्लो उपस्थितिमा हुन गइरहेको यस जनसभाले के सङ्केत गर्ने हो भन्ने कुराहरू दोस्रो छन्। यद्यपि अराजकताको विरुद्ध र स्थायित्व अनि विकास र समृद्धिको निरन्तरताका लागि यो जनसभा आयोजना गरिएको बताइएको छ। आदरणीय दर्शकवृन्द,